नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौँ पहिलो खबरतर्फ। भर्खरै राजधानीमा आगलागी भएको छ। लाखौं सम्पत्ति जल्दा त्यहाँका बासिन्दाहरू आत्तिएर रोडमा आएका छन्। 81 बिहान 3 बजेतिर आगलागी भएको हो। अहिलेसम्म पनि आगो सिद्धिएको छैन। पानीका हजारौं ट्याङ्करले भिजाउँदा पनि आगो निम्न असफल भएको छ। अहिलेसम्म पनि आगो निमेको छैन। अब के होला? राजधानीमा धेरै घरहरू जलिसकेर पनि स्थानीय बासिन्दाहरू दौडधुप गरिरहेका छन्। नेपालमा कोरोनाको लहरसँगै कोरोनाबाट मुक्त नभई फेरि नयाँ भाइरस पनि प्रवेश भएको छ। त्यससँगै भूकम्प पनि बारम्बार गइरहेको छ। फेरि आगलागीले पनि सताइरहेको छ। नेपालमा यस्तो सङ्कट महामारी आइरहेको छ कि जनतालाई सचेत रहन आग्रह गरेको छ। अब आउनुहोस् अर्को खबरतर्फ लागौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन नमान्ने सनराइज बैंक कारबाहीमा परेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी नभएको सनराइज बैंकका एक कर्मचारीको मृत्यु भएपछि उनको परिवारले दिएको मगदाबीका आधारमा सनराइज बैंक कारबाहीमा परेको हो। सामाजिक सुरक्षा कोषमा प्रवक्ता विवेक पन्थीका अनुसार करिब 10 महिना अघि सनराइज बैंकमा कार्यरत सनाज खतिवडाको मृत्यु भएको थियो। उनले मासिक 42,000 तलब लिन्थिन्, तर उनी कार्यरत बैंकले सामाजिक सुरक्षा कोषमा योगदान गर्न मागेका थिए। तर उनको मृत्युपछि परिवारले समाजको नियुक्ति पत्र सहित क्षतिपूर्ति माग्दै सामाजिक सुरक्षा कोषमा उजुरी दर्ता गरेको थियो। सनाजका बुबा ध्रुव कुमार खतिवडा र आमा गीता घिमिरे वैशाख 20 मा आश्रित परिवार सुविधा योजना अनुसार क्षतिपूर्ति माग्दै निवेदन दर्ता गराएका थिए। त्यसको अध्ययन गरेर कोषले सो परिवारलाई ऐन अनुसार क्षतिपूर्ति भराउन भन्दै बैंकलाई पत्र काटेको छ। कोषले 72 वर्षलाई औसत आयु मानेर मृतककी बुबा आमाको आयुको हिसाब गरेर क्षतिपूर्ति रकम तय गरेको हो। बैंकले सो परिवारलाई 43,43,000 रुपियाँ उपलब्ध गराउनु पर्ने पन्थीले बताए। मृतकको मासिक तलबको 60% हुने एकमुष्ट रकमलाई आश्रित परिवारले मासिक पाउने पेन्सनको आधारमा यस्तो हिसाब निकालिएको हो। 3 महिनाभित्र सो रकम दिलाएर कोषलाई जानकारी गराउनु पर्नेछ। यदि निर्देशन नमानेमा बैंकको खाता रोक्का गर्दै बैंकको सम्पत्तिबाटै सो क्षतिपूर्ति भराउन सक्ने अधिकार कोषसँग छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस शुक्रबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा अनुसार संगठन गर्न आह्वान गरेपछि त्यसबारे निर्णय लिन काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै पदाधिकारी सहितको बैठक बोलाएको हो। बैठक शुक्रबार बिहान 9 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बस्नेछ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(4) अनुसार प्रधानमन्त्री नियुक्ति प्रयोजनका लागि आधार प्रस्तुत गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नमिलेर वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताए लगत्तै राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्तिको आधार प्रस्तुत गर्न प्रतिनिधि सभाका सदस्यलाई आह्वान गरेकी हुन्। यसका लागि उनले जम्मा 24 घण्टा समय दिएकी छन्। राष्ट्रपति भण्डारीले बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय र प्रधानमन्त्रीको अनुरोधका आधारमा धारा 76(5) को अनुसार गठनका लागि आह्वान गरेको राष्ट्रपति कार्यालयको पत्रमा उल्लेख छ। उक्त पत्र अनुसार बिहिबारको मन्त्री परिषद बैठकले हाल विकसित राजनीतिक परिस्थितिमा सरकारलाई विश्वासको मत प्राप्त हुने आधार नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको भन्दै वैकल्पिक सरकार गठनका लागि माग प्रदर्शनमा गर्न उपयुक्त देखिएको निर्णय थियो। राष्ट्रपति भण्डारीले धारा 76(4) अनुसार प्रधानमन्त्री नियुक्ति प्रयोजनका लागि जेठ 7 गते साँझ बसेसम्मको समय दिएकी छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेकपा एमालेका नेता रामबहादुर थापालाई बिहिबार दोहोरो झट्का लागेको छ। सर्वोच्च अदालतको आदेशमा गृहमन्त्रीबाट पदमुक्त भएको 2 घण्टापछि राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पनि पराजित भए। बादललाई एमालेकै माधव कुमार नेपाल समूहका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले पराजित गरेका हुन्। देवकोटाले 4088 र बादलले 4024
मतभार पाए देवकोटालाई नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले पनि समर्थन जनाएको थियो। बादललाई भने एमालेका अध्यक्ष केपी शर्मा ओली समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मतदान गरेका थिए। राष्ट्रिय सभा उपनिर्वाचनको नतिजा भने पूर्व अनुमानित नै थियो, किनभने यो उपनिर्वाचनमा एमाले विभाजित बनेको थियो। माधव नेपाल निकट देवकोटाले उम्मेदवारी दिँदा माओवादी सांसद प्रस्ताव र काङ्ग्रेस सांसद समर्थन बसेका थिए। यो नतिजाबारे बादल पनि जानकार थिए, त्यसैले सुरुमा उनी उम्मेदवार बन्न राजी भएनन्। तर उम्मेदवार दर्ता गर्ने दिन 24 वैशाख हेलिकप्टरमा हेटौँडा पुगेका थिए। यसबीचमा नेता नेपालको मत लिने कि कसरत पनि भए। मङ्गलबार मात्रै बादल नेता नेपाललाई मनाउन कोटेश्वर पुगेका थिए, तर एमाले भित्र सहमति जुट्न नसकेपछि एमालेकै उम्मेदवार देवकोटासँग सूर्य चिन्ह सहमति मैदानमा उत्रिएका बादल पराजित भए। एमालेको सबै मत पाएका थिए भने बादल निर्वाचित हुने थिए, किनकि बागमती प्रदेश सभा र स्थानीय तहमा एमालेको प्रश्न छ। 110 सदस्यीय प्रदेश सदस्य मध्ये 46 र 179 स्थानीय तहमा 123 पदाधिकारी एमाले छन्। यो भनेको 4082 मत हो। राप्रपाको मत आउँदा पनि बादलले 4024 मत मात्रै पाए। यसको प्रश्न अर्थ हो नेता नेपाल समूहको मत बादलले पाएनन्। देवकोटाले भने नेपाल समूह काङ्ग्रेस र माओवादीको मत पाए। 22 प्रदेश सदस्य र स्थानीय तहमा 86 पदाधिकारी रहेको काङ्ग्रेससँग 2280 र 23 सांसद र 33 स्थानीय तह पदाधिकारी रहेको माओवादीसँग 1688 मत छ। यो जोड्दा 3987 मत पुग्छ। 132 सिट रहेको नेपाल मजदुर किसान पार्टी नेकपामा आफ्नै उम्मेदवार उठाएको थियो भने साँझ विवेकशील तटस्थ बसे, अर्थात् एमालेकै उम्मेदवार देवकोटासँग पराजित भएसँगै बादल राष्ट्रिय सभा सदस्य बन्न सकेनन्। जबकि 2074 असार 4 गते राष्ट्रिय सभा सदस्यको कार्यालयबारे टुङ्गो लगाउन गोला पर्ता हुँदा बादलले 6 वर्ष नै राष्ट्रिय सभा सदस्य रहने गोलो तानेका थिए। तर साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन सर्वोच्च अदालतको फैसला र स्वयं उनले लिएको निर्णयका कारण गएको 5 वैशाखमा बादल पदमुक्त भएका थिए। नेपालको विभाजनमा ओलीतिर उभिएका बादललाई 23 फागुनमा सर्वोच्च अदालतको फैसलाबाट एमाले र माओवादी केन्द्र बिउतिएपछि स्वाभाविक रूपमा माओवादी केन्द्रको नेता बनेका थिए। तर बादल र माओवादीतर्फ फर्किएनन्, बरु पद गुमाउन तयार भए। माओवादी केन्द्रले सरकारबाट फिर्ता हुने निर्देशन दिएको थियो। बादल भने गृहमन्त्री सहित एमालेकै बसे। अत पुनर्निर्वाचनको अवस्था आइलाग्यो र मतदान पराजित पनि भए। तर बिहिबार भने बादलले त्यही गृहमन्त्री पद पनि गुमाउनु परेको छ। राष्ट्रिय सभा निर्वाचनको परिणाम आउनु साँझ 4:22 भन्दा ठिक 2 घण्टा अगाडि सर्वोच्च अदालतले बादललाई गृहमन्त्रीका रूपमा काम नगराउने अन्तरिम आदेश दिएको थियो। यदि उपनिर्वाचनमा उनले जितेका थिए भने फेरि गृहमन्त्रीमै बहाली हुने बाटो खुले थियो। राष्ट्रिय सभा सदस्यमा पराजय र गृहमन्त्रीबाट पदमुक्त भएका बादलले हैसियत अब एमाले नेता मात्रै रहेको छ। बादलले राजनीतिक जीवनको गौरवसँग जोडिएको माओवादी पार्टी राष्ट्रिय सभा सदस्य र गृहमन्त्री गुमाएका छन्। जबकि माओवादी उम्मेदवारका रूपमा 24 माघ 2074 बागमती प्रदेशबाट 3396 मतसहित बादल सहजै निर्वाचित भएका थिए। यसको 1 महिनामै माओवादी केन्द्रको नेतृत्व गर्दै 24 फागुन 2074 बादल गृहमन्त्री बने। बादल माओवादी केन्द्रका शीर्ष नेता भएकैले पार्टीको नेतृत्व गर्दै सरकारमा जाने अवसर पाएका थिए। हुन पनि उनी 6 जेठ 2073 मात्रै नेकपा माओवादी केन्द्रमा फर्किएका हुन्। 2037 देखि भूमिगत राजनीतिमा होमिएका र 10 वर्षीय माओवादी युद्धका एक योजनकार मानिने बादल 2069 पनि पुष्पकमल दाहाल प्रचण्डसँग अलगिएका थिए। यसै गरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। सर्वोच्च अदालतले गैर सांसद 7 मन्त्रीलाई पदमुक्त गर्ने आदेश दिएको छ। 32 वैशाखमा भएको नियुक्ति संविधानको भाव विपरीत भएको ठहर गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एक इजलासले निवेदनको टुङ्गो नलगाउँदासम्म मन्त्रीको हैसियतमा कुनै पनि काम नगर्न र गर्न नदिन अन्तरिम आदेश दिएको हो। यससँगै गृहमन्त्री रामबहादुर थापा, बादल ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, श्रम मन्त्री गैरशङ्कर चौधरी, खानेपानी मन्त्री मणि थापा र खेलकुद मन्त्री हावा लामा पदमुक्त भएका छन्। सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री नियुक्त गर्न सकिने व्यवस्था संविधानको धारा 78(1) मा छ। तर यसरी नियुक्ति मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संसदीय संशोधनको सदस्यमा प्राप्त गर्नुपर्ने हुन्छ।
सदस्यमा प्राप्त नगरे पुनः मन्त्रीमा नियुक्त गर्न अयोग्य हुने व्यवस्था छ। गैर संसद मणि थापा र दावा लामा पहिलो पटक पुस 11 संविधानको धारा 78(1) अनुसार मन्त्री नियुक्ति भएका थिए। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरी पनि माओवादी केन्द्रबाट प्रत्यक्ष निर्वाचित सांसद पनि थिए। बादल राष्ट्रिय सभा सदस्यमा निर्वाचित सदस्य थिए। साबिकको नेपक्का विभाजित हुँदा केपी शर्मा ओली लागेका उनीहरू एमाले र माओवादी बिउतिँदा पनि ओलीकै साथमा रहे। एमाले प्रवेश गरेका उनीहरूलाई माओवादी केन्द्रले कारबाही गरेपछि उनीहरूको सांसद पद गर्यो। प्रधानमन्त्री ओलीले गैर संसद रायमाझी, भट्ट, शाह र चौधरीलाई 27 चैत, बादललाई 4 वैशाखमा संविधानको धारा 78(1) अनुसार मन्त्री नियुक्ति गरेका थिए। 27 वैशाखमा संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री ओली नेतृत्वका सरकार ढल्यो। 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन राष्ट्रपतिले दिएको 3 दिने समयलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले बहुमत जुटाउन सकेनन् र 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको सबभन्दा ठूलो दल एमालेका संसदीय दलका नेता ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेपछि 31 गते शपथ लिएका प्रधानमन्त्री ओलीले सरकारमा भएका सबै मन्त्री र राज्य मन्त्रीलाई दोहोर्याए। संसद नभएका कारण बादल सहित 7 जनालाई फेरि संविधानको धारा 78(1) अनुसार मन्त्री नियुक्ति गरिएको थियो। संविधानले 6 महिनाभित्र संसदीय दल सदस्य हुनुपर्ने भनेका कारण पुनः मन्त्री नियुक्ति गर्न मिल्ने सरकारी पक्षको तर्क थियो। तर प्रधान न्यायाधीश जबराको एकल इजलासले धारा 78(1) अनुसार दोस्रो पटक भएको नियुक्त प्रथम हस्तीमा संविधान जसो धारा 78 को उपधारा 1, 2, 3 को व्यवस्था र संविधानको मूलमर्म र भावनाको विपरीत देशको ठहर गरेको छ। उनीहरूको मन्त्री पदमा नियुक्ति र शपथ ग्रहण गर्नका लागि कार्य संविधान अनुकूल नभएको ठहर गर्दै सर्वोच्चले यो मुद्दाको अन्तिम टुङ्गो नलगाउनेसम्म मन्त्रीको हैसियतमा कुनै पनि काम कारबाही नगर्न र गर्न नदिन समेत अन्तिम आदेश दिएको छ। यो सँग नै मान्नुपर्छ, आज पदमुक्त भएका 7 जना मन्त्रीले 7 दिन अगाडि मात्र दोस्रो पटक मन्त्री पदको शपथ लिएका थिए। बहुमतको सरकारमा कसैको दाबी नपरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले गत वैशाख 31 गते ठूलो दलको सांसदीय दलको नेताको हैसियतमा केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। शपथ लिएसँगै प्रधानमन्त्री ओलीले क्याबिनेटका सबै सदस्यलाई दोहोर्याउँदै पद तथा गोपनीयताको शपथ गराएका थिए। 7 मध्ये गृहमन्त्री रामबहादुर थापा, बादल झण्डै 3 वर्षदेखि ओली नेतृत्वको सरकारमा गृहमन्त्री थिए भने अन्य 6 जना गत फागुन 23 गतेको फैसलापछि एमाले प्रवेश गरी मन्त्री बनेका थिए। 6 जना मन्त्री पटक पटक गरी झण्डै 70 दिन मात्रै मन्त्रालय सम्हाल्न पाए। रोचक के छ भने सांसदलाई नरहेका पूर्व माओवादीका नेताहरूलाई मन्त्री नियुक्ति गरेको विषयमा 2 दिन अघि भएको सुनवाईमा प्रधान न्यायाधीश राणाले अन्तरिम आदेश दिएका थिए। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावाली सहित 3 जनाले दायर गरेको रिटमा गैर सरकारी मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश पनि माग गरेको थियो। तर प्रधान न्यायाधीश राणाले माग नगरेको भन्दै अन्तरिम आदेश दिन आविष्कार गरेका थिए। निवेदनको नेपालको संविधानको धारा 78 को आधारमा मन्त्रीमा नियुक्ति भएका पदाधिकारी हकमा अन्तरिम आदेशको माग गरेको नदेखिँदा सो सम्बन्धमा विचार गरिरहनु परेन राणाले आदेशमा भनेका थिए। तर त्यसको भोलिपल्ट पुनः 2 अधिवक्ताले अन्तरिम आदेशको माग गर्दै रिट तयार गरे। अघिल्लो पटक झैं प्रधान न्यायाधीश राणाले सो रिटलाई पनि आफ्नै बेन्चमा राखेर अन्तरिम आदेश जारी गरिदिएका थिए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।